बीजेपीले गोर्खाहरूलाई केवल धोका दिएको छ। गोर्खाहरूबाट बीजेपीले केवल लिने काम मात्र गरेको छ। गोर्खाल्याण्ड स्टेट डिमाण्ड नेशनल कमिटीले आज उक्त आरोप लगाउँदै कालेबुङ शहरमा र्याली निकालेको थियो। र्यालीलाई अध्यक्ष विशाल छेत्रीले नेतृत्व दिएका थिए भने पहाड़ लगायत डुवर्सका प्रतिनिधिहरू पनि र्यालीमा समावेश रहेको उनले बताएका छन्। केन्द्रमा सरकार गठन गर्न अघिदेखि बीजेपीले गोर्खाहरूलाई सपना देखाएको यद्यपि आज पर्यन्त केही नदिएकै कारण चाप सृष्टि गर्न आजको र्याली निकालेको उनले बताएका छन्। आजको कार्यक्रम हाम्रो है गोर्खा स्टेट डिमाण्ड नेसनल कमिटीको ब्यानरमा र यस कमिटीका अध्यक्षको हैसियतमा आज केन्द्र सरकारलाई हामीले मेसेज दिने र यहाँबाट हामीले प्रश्न गरेका हौँ है। र विशेष तपाईँको अनि केन्द्रमा नआइकन बिजेपी 9 हामीले बिजेपीसँग एउटा गठबन्धन गऱ्यौँ अनि किन गऱ्यौँ भन्दा तपाईँको बिजेपी का जो पहिलाको जो तपाईँको प्राइम मिनिस्टर हुनुहुन्थ्यो तपाईँको वाजपेयीज्यू अनि उहाँको पालामा तपाईँको सानसानो राज्यहरू भएको थियो र त्यो विश्वासले हामीले बिजेपीसँग 2009 हामीले गठबन्धन गऱ्यौँ र आज तपाईँको अनि 2014 पनि तपाईँको हामी त्यसरी नै गठबन्धन गऱ्यौँ र बहुमतको सरकार बिजेपीको 2014 पनि आयो र स्वयं नरेन्द्र मोदीजीले सिलगढीमा आएर तपाईँको गोर्खाको सपना मेरो सपना भनेर जान्नुभयो अनि 16 विधानसभा पनि डुवर्सबाट अनि तराईमा उत्तराबाट उहाँले बोल्नुभएको थियो अनि गोर्खाहरूको समस्याको समाधान बिजेपीले गर्छ र गोर्खाहरूको समाधान गर्छु भनेर धेरै सरकारहरू अघि आए तर उनीहरूले युज मात्रै गरे तपाईँहरूलाई अनि उहाँले यहाँ पनि भन्यो यो पनि भन्नुभयो तपाईँको है गोर्खा राज्य पनि आज देशमा छ र आज अनि भारतवर्षको नागरिकहरू आज सन्चोमा आज उहाँले ढुक्कै न्यानो निन्दा पुग्छ भनेर उहाँले भन्नुभएको थियो र आज 2016 विधानसभामा यसरी उहाँले भन्नुभयो है। अनि अहिले त मेरै सरकार छ अनि छुटेको जनजाति 11 एउटा नाम उच्चारण गरेर म भोलिदेखि सुरु गर्छु भन्नुभयो तर अहिलेसम्म केही गरेको छैन त सरकार सकिनु आँटिसक्यो यहाँको समय सकिनु आँटिसक्यो र तपाईँको 5-5 राज्यले तपाईँको जनजाति दिन्छ भने त आज हामी गोर्खाहरू उहाँले वादा गरेर तपाईँको आज केही पनि गरेको छैन केवल बिजेपीले हामी गोर्खाहरूबाट लिएको मात्रै छ अहिलेसम्म हामीलाई केही पनि दिएको छैन र भन्नुपर्दा बिजेपीले चाहिँ गोर्खाहरूलाई लन्डाएको अवस्थामा छ र स्वयं तपाईँको 2019 त्यति बेला झन् तपाईँको आज त्यति बेला तपाईँको जनमुक्ति मोर्चाको एउटा नेतृत्वमा तपाईँको आन्दोलन भएको थियो 17 आन्दोलन र त्यो आन्दोलनमा तपाईँको आज धेरै भाइहरू योद्धाहरू सहित भए आज धेरै आज दर्जन जस्तो भाइहरू 6 धेरै भयो आज अहिले पनि जेलमा छ र उसको सुनवाई भएको छैन र यी सबै कुरो तपाईँको आज काहीँ न काहीँ तपाईँको आज मलाई यस्तो लाग्छ यो सबै तपाईँको आज बिजेपीको कारणले गर्दा हो किनभने आज बिजेपीले जुन चाहिँ वादा आज गोर्खासँग गऱ्यो मेनिफेस्टो पनि लेख्यो तर उसले आज वादा बाहेक अरू केही पनि एक सुता पनि ऊ अगाडि बढेको छैन है र हामीले 2019 त्यस्तो अवस्थामा विस्थापित अवस्थामालाई यसका निम्ति हामीले सांसद पठाएका हौँ र आज है उसको समय अवधि पनि तपाईँको अब अनि अब सकिन आँटिसक्यो तपाईँको अब एउटा मनसुन सेसन छ एउटा अब सकिसकेको छ अब र अहिलेसम्म तपाईँको केही गर्नेवाला छैन तपाईँको आज तपाईँको चाल चलन केही पनि छैन है र आज गोर्खाहरूबाट बिजेपीले केवल लिएको हुँदो छ र गोर्खाहरूलाई धोका दिएको छ बिजेपीले त्यसले गर्दा तपाईँको है तिमीले गरेको वादा तिमीले पुरा गर्नुपर्छ हामीले आफ्नो धर्म गोर्खाहरूले निभाएका छौँ भारतवर्षभरिको गोर्खाहरूले हामी बिजेपीलाई भोट दिएका छौँ यसकारण दिएका छौँ हामीले तिमीले गोर्खाल्यान्ड दिन्छु भनेर आज लङ पेन्डिङ डिमान्ड पुरा गर्छु भनेर
आदिवासी अनि गोर्खाको सपना पुरा गर्छु भनेर हामीले तिमीलाई बहुमत जिताएको र तिमीले आज हामीलाई लडाएको छौ। त्यसैले गर्दा अब तिम्रो समय आउँदि, अब तिमीले हाम्रो जो डिमान्ड जो छुट्टै राज्य अलग्गै राज्य गोर्खाल्यान्ड र अनि जनजातिको कुरा तिमीले आफै गरेर गरेको हौ त्यो कुरालाई तिमीले पुरा गर्नुपर्छ। आज यो केन्द्र सरकारलाई हाम्रो यो मेसेज हो, यो गोर्खाल्यान्ड स्टेट डिमान्ड नेसनल कमिटीबाट। र आजको यस बेलामा तपाईँको डुवर्सबाट काफी मात्र गोर्खाल्यान्डका योद्धाहरू आएका छन्, तराईबाट काफी मात्र तपाईँको गोर्खाल्यान्ड योद्धाहरू आएका छन्, तपाईँको कुचबिहारबाट पनि आएको छ तपाईँको है, अनि खरसाङबाट आएको छ तपाईँको, अनि तपाईँको दार्जिलिङबाट आएका छन्, खरसाङबाट आएका छन् है। र हामी यो मेसेज दिनु आएका हौ केन्द्र सरकारलाई, अनि तिमीले गरेको वादा छिटो पुरा गर। हाम्रो बङ्गालसँग कुनै पनि सरकार छैन, न त तपाईँको यहाँ पाहाडको क्षेत्रीय पार्टीहरूसँग हामी कोहीसँग हाम्रो दुश्मनी पनि छैन, सरकार पनि छैन। अनि यो कुराहरू जुन चाहिँ माग्नुपर्ने अनि दिनुपर्ने पनि तपाईँको केन्द्र सरकार हो, र केन्द्रले दिन्छु भनेर हामी दिएका छौँ। र अब केन्द्र सरकारले ती बाचाहरू पुरा गर्नु पऱ्यो भनेर हामी निर्देश दिनु आएको केन्द्र सरकारलाई।